धन्यवाद छ आजका उद्घोषक निमा शेर्पाज्यू र यस तामाङ साविक भाषा र तामाङ साविक भूमिको सम्बन्धबारे कार्यपत्र प्रस्तुति जो मञ्च सम्बद्ध सङ्घीय तामाङ साविक मञ्च नेपालले आयोजना गरेका छ र यसका सभाध्यक्ष दानबहादुर तामाङ दानबहादुर तामाङज्यू र ग्यासमा आसीन वरिष्ठ अतिथिज्यूहरू त्यसमा पनि अब हामी श्रद्धेय नै भन्नुपर्छ उहाँ राष्ट्रिय जनमुक्ति पार्टीदेखि निरन्तर जातीय मुक्तिमा र त्यो सँगसँगै विशेष गरेर मातृभाषा आदरणीय समुदायलाई सम्झिँदा चाहिँ उहाँले जो मातृभाषालाई एउटा चेतना फैलाउनु र त्यसलाई एकात्मक ब्राह्मणवादी राज्य सत्ता हाम्रै व्यवस्था आएको भए त अब के हुन्थ्यो एकात्मक ब्राह्मणवादी राज्य सत्तासँग पनि छल्दै जुत्दै लड्दै एउटा हाम्रो तामाङ लिम्बू मगर मातृभाषालाई फैलाउन अवरात्र भूमिका खेलाउने सदैव सभालाई मञ्चका हाम्रा अर्थ सचिव विष्णु यक्षज्यू अब हाम्रो यहाँ एकदम सर केशर तामाङज्यू उहाँ बुद्धिजीवी हुनुहुँदो रहेछ अनि हाम्रो राप्रपा लोकतान्त्रिकका एकदमै जुझारु भाइ लाक्पा तामाङ जो अध्यक्ष हुनुहुन्छ र हाम्रो एकदमै युवा हामी धेरै कालसम्म एउटै टिममा रहेर फटेको बुद्धिजीवी तामाङको एउटा नछत्रै भन्छु म हाम्रो आदरणीय रविन्द्र एक तामाङजी र हाम्रो सुजेन्द्र सन्जोग योजनजी जो अमेरिकामा रहेर एउटा हामी आदिवासीहरूको लागि अत्यन्त चिन्तित युवा व्यक्तित्व हुनु रहेछ उहाँ साथी लगायत हाम्रो मिडियाकर्मी प्रेम लोप्चाङज्यू कलाकार पनि हुनुहुन्छ लगायत सबै सबै साथीभाइहरूलाई सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र यो आबद्ध सङ्घीय लिम्बुवान मञ्चको तर्फबाट स्वीकार नहोस् सेवा र नमस्ते जय भगवान् अनि धेरै आफ्नो साथी अब त्यो म जन्मिनु चाहिँ मोरङ जिल्लाको पहिलेको टाढी गाविस अहिलेको लिखलाजुङमा जन्मेको हो तर म हुर्किनु चाहिँ पाँच थरको पहिलेको लिम्बा गाविस अहिलेको फेरि लिखलाजुङ गाउँपालिकामा हो एउटै मिखलाजुङ भन्ने नामबाट अहिले पछिल्लोपल्ट राज्य पुनर्संरचना ऐनले गर्दा पाँच थरमा पनि मिखलाजुङ गाउँपालिकै भयो अनि तल मोरङमा पनि मिखलाजुङ एउटै नाम दुईतिर रहन गयो अनि त्यो म जहाँ माथि हुर्केँ त्यो चाहिँ पूर्वमा अब यता त यता भइहाल्यो उता पूर्वमा जस अब पूर्वमा पनि एउटा पहिले त्यो लिम्बा गाविसमा सबभन्दा बढी जनसङ्ख्या रहेको चाहिँ तामाङ हुन्थ्यो र प्रायः त तामाङहरू नै गाविस अध्यक्ष हुनुहुन्थ्यो त्यो लिम्बा गाविस त पाँच थर जिल्लाको कुरा गर्दैछु र त्यो गाउँमा जन्मिने हुर्किने मौका पाएको र सानैदेखि तामाङ समुदायसँग उठ्ने बस्ने एउटा मौका पाएकोले यो समुदायलाई म अत्यन्त नजिकबाट चिन्छु र म उत्तिकै धेरै आदर गर्छु र फेरि एकपल्ट म यो मञ्चबाट सम्पूर्ण तामाङ समुदाय र महान तामाङ शालिका जनताहरूलाई लासो ठाकुरलाई सेवा र नमस्ते भन्न चाहन्छु र यसरी नै हाम्रो यो हाम्रो कुराहरूलाई जो सङ्घीय तामाङ शालिङ मञ्चले आयोजना गरेको यस विचार गोष्ठीलाई प्रवासमा रहेर 10-15 प्रवासबाट लाइभमा फेसबुक लाइभमा हेरिरहनु भएका सबै हाम्रा पहिचानवादी सङ्घीयवादी तामाङ शालिङवादी साथीहरूलाई पनि म मुरी मुरी धन्यवाद दिँदै आफ्नो कुरा संक्षिप्तमा राख्न चाहन्छु मित्रहरू अब देशको जनसङ्ख्याहरू हेर्दा होइन 100 मा 35% आदिवासी 19% मधेसी 16% खस 13.5% दलित शिल्पी अनि 12% मध्ये 52.4% मुस्लिम जनसङ्ख्याहरू हेर्दा हामी यति धेरै सशक्त छौँ तर किन
हामीहरु संगठित हुन सकिरहेका छैनौ भने म चाहिँ नै एउटा सूक्ष्म विश्लेषण गर्ने मौका पाउँछु। आज भर्खर यहाँ आउनु भन्दा एक दिन अगाडि म पाँचथर जिल्लाको हरिमा केही दुर्गममा भाषण गरिरहेको थिएँ। यसरी नै मैले त्यहाँ भनिरहेको थिएँ, कुनै पनि चिजहरूलाई सूक्ष्म तरिकाले हेर्ने विश्लेषण गर्ने बानी हामी नेपालीहरूमा बाहुनमै छैन। हामी आफूलाई टाटाबाट बनाउँदा बाहुनहरूमै छैन। अब हामी आदिवासीहरूमा झन् धेरै पछाडि भइरहेको छ। जस्तो अहिले एनआरले के गरे, चारवटा पाँचवटा गाविसहरूलाई भेला पारेर एक ठाउँमा राखेर एउटा गाउँपालिका बनायो एनआरले। मैले भने पहाड अब मर्यो, द माउन्टेन्स इज डाइङ, पहाडहरूको हत्या भयो अब के भनेर त्यो सिन्धुपाल्चोकको पर गाउँमा मान्छेले के भनेर मन अडाएर बस्छ। पहिले पो गाविस अध्यक्ष हुने आशामा, अनि गाउँ वडाध्यक्ष हुने आशामा, अनि वडाध्यक्ष भइसकेपछि हत्तिरिका अरू बसाइ सरे पनि म त सर्नु हुँदैन, म त नेता पो हो त भन्ने एउटा आशाहरूमा मान्छे त्यहाँ बस्थे। त्यो ताप्लेजुङको सुदूर पहाडहरूमा, सङ्घासभाको सुदूर पहाडहरूमा मान्छे केले बस्थे भन्दा त्यहाँ चाहिँ त्यहाँको गाविस अध्यक्ष, त्यहाँको वडाध्यक्ष हुने आशाहरूमा मान्छेहरू त्यहाँ रहन्थे। त्यो पहाडहरूमा, त्यो भित्ताहरूमा मान्छेहरू अडेका थिए। तर यिनीहरूले के गर्यो, छवटा गाविसलाई भेला पारेर एउटै गाविस बनायो। अब त्यो छवटाको ठाउँमा, छवटा गाविस हुने ठाउँमा त एउटा गाविस अध्यक्ष हुने भयो, अनि सिङ्गो त्यो नौवटा वडाध्यक्षहरू हुने ठाउँमा त यिनीहरूले एउटा नौवटा हुने ठाउँमा त एउटा वडाध्यक्षले पुरानो गाविसको एउटा वार्ड बनायो यिनीहरूले, होइन? अनि के गर्यो, पहिले गाविस अध्यक्ष त पञ्चायतै हुँदा पनि प्रधान पञ्चहरू, पञ्चहरू कम्तीमा राजनीति भनेको जनताको सेवा हो भनेर पैसा नलिकन राजनीति गर्थे। अनि यिनीहरूले के गर्यो भन्दा चार पाँचवटा छवटा गाविसलाई एक ठाउँमा ल्यायो, अनि त्यहाँदेखि त्यहाँ नेता होइन जागिरे नियुक्ति गर्यो, वडाध्यक्षलाई कलम टोकिदियो, गाविस अध्यक्षलाई टोकिदियो। यसरी अब मेरो देश, मेरो भूमि, जसको लागि मैले केही कन्ट्रिब्युट गर्नुपर्छ, केही योगदान गर्नुपर्छ भन्ने कुरा अब मर्दै मर्दै गयो। अब के हुन्छ, गाउँहरू सुक्दै सुक्दै जान्छ, अनि सहरहरूमा केन्द्रित हुँदै जान्छ, सहरहरू तराईहरू केन्द्रको एउटा केन्द्रित हुँदै जान्छ। त्यो हाम्रो जहाँ इतिहास थियो तामाङको इतिहास, त्यो जहाँ मगरको इतिहास, त्यो जहाँ लिम्बूको राईको, अब त्यो ठाउँ उचाड हुँदै जान्छ, मरुभूमि हुँदै जान्छ। यस्तो गलत नीतिलाई हामीले जित हार गर्न सक्छौँ, म भावुक पनि हुन्छु कहिले कहिले। त्यसले गर्दाखेरि दाजुभाइ दिदीबहिनीहरू, अब यो राजनीति हामीले के अरे 46 साल पछाडि जातीय मुक्तिको कुरा हो, ठिकै हो, आदिवासीहरू एक हुनुपर्छ भन्ने कुराहरू ठिकै हो, तर के कुराले हामी बिचमा को बलम ल्यौँ, को बलम ल्यौँ? आज जुन लड्नुपर्ने, आज जुन हामीले आवाज उठाउनुपर्ने बेलामा हाम्रा आवाजहरू के अरे कमजोर भइरहेको जस्तो देखिन्छ। गर्वको साथ उनीहरूले भन्छ, लिम्बुवान, खम्बुवान, तामाङ सालिन समस्या चाहिँ हो, यो सही कुरा चाहिँ हो, तर उनीहरूको आवाज चुनावमा मात्र कमजोर भयो भनेर आज आफूलाई बुद्धिजीवी बनाउँदा बाहुन बुद्धिजीवीहरू तथाकथितहरू टिभीमा खुल्लम खुल्ला उनीहरूले इन्टरभ्यू दिन्छन्। प्रचण्ड अरू ओलीहरूसँगको भेटघाटमा उनीहरूले मलाई भन्छ, उमाजी ल तपाईँको कुरा ठिकै हो भने चुनावमा भोट दिएर जित्नुहोस् न, बहुमत ल्याउनुहोस्, किन तपाईँ जित्न सक्नुहुन्न भनेर भन्छन्। त्यतिखेर हामी एकदमै अघि सिंहदाले भन्नुभयो जस्तै हामी अवाहक हुन्छौँ, हाम्रो मुख बन्द हुन्छ। तर त्यो सबै कुरा हुँदाहुँदै पनि फेरि मनको एउटा भित्री तह चित्त बुझ्दैन, फेरि भन्छ कुनै न कुनै हालतमा हाम्रो देशको लागि, हाम्रो पहिचानको लागि, हाम्रो भूमिहरूको लागि, हाम्रो भाषाको लागि लड्न छोड्नु हुँदैन, अगाडि बढिरहनुपर्छ, बढिरहनुपर्छ, एक दिनमा एक दिन हामी हाम्रो लक्ष्यमा पुग्छौँ भन्ने कहाँबाट त्यो फेरि केले बुद्ध भगवान्ले हो वा तागेर भगवान्ले हो, त्यो एउटा शक्ति चाहिँ फेरि हामीलाई दिइरहनुहुन्छ, दिइरहनुहुन्छ मित्रले। आज यही परिवेशमा हामी अगाडि हिँडिरहेका छौँ। यहाँ प्रसङ्ग आयो लिम्बुवानको कुरा, जरुर पनि हो, अहिले हामी लिम्बुवानमा जत्तिकै त्यति धेरै त होइन, तर पनि जे होस् त्यहाँ जति अहिले पनि आन्दोलनलाई हामीले कन्टिन्युटी दिन सकेका छौँ। जस्तो जस्तो असोज स्वर 3 गते संविधानमा कालो झन्डा देखाउने नदेखाउने भनेर पहिचानवादी पार्टीहरूभित्रै
ठुलो हो लामो देशमा हाम्रो संघीय लोकतान्त्रिक मञ्च सम्बद्ध संघीयले मञ्चले इटलीमा देखाउने भनेर हामीले निर्णय गर्यौँ। गोली ठोक्ने भनेर चाहिँ बाहुनहरूले भने थिए हामीले ल ओपन च्यालेन्ज होइन ठोक भने ठोक ल तर हामी देखाएर छोड्छौँ। तर तिमीले गोली ठोक्दा पनि हाम्रो सल्लाह हो गोलीले हामी ढल्यौँ भने पनि त्यो दिनभरि लास बरु लडिरहन्छ तर हामी झन्डा देखाएरै छोड्ने नभाग्ने भन्ने हाम्रो सल्लाह हो। र हामीले 4-5 हजारको एकदम मिलिटेन्ट टिम लिएर देखाएको थियो दिनभरि हामीले पुलिस प्रशासनको अगाडि कालो झन्डा देखायौँ। तपाईँले फुटेजहरू हेर्न सक्नुहुन्छ हामीलाई केही भएन केही गरेन तपाईँलाई र कम्तीमा मधेसीहरूले मात्रै कालो झन्डा देखाउन सक्छ भन्ने यो देश दुनिएर लागिरहेको अवस्थामा होइन आदिवासीले पनि गर्न सक्छन् गर्दा मात्रै होइन जनउनाले सशक्त किसिमले गर्न सक्छन् भनेर हामी त्यहाँ दिएर मैले यहाँलाई भन्न खोजेको अस्तिको चुनावमा हामीले अन्तिममा मात्रै हामीले मौका पायौँ त्यसको लामो कथा भयो अनि हामीले एउटा सभासद एकदमै अन्तिम घडीमा हामीले पठाउन सक्यौँ। यस्तो बेला पनि जहाँ कम्युनिस्ट पार्टीहरू मिलेर दुई तिहाईको नारा दिइरहेको अवस्थामा पनि त्यहाँ एउटा काङ्ग्रेसले अरबौँ बगाइरहेको अवस्थामा एक कम्युनिस्टले देश चुसेको पैसा एन्सनको पैसा अरबौँ बगाइरहेको अवस्थामा मैले मनबाट एउटा सभासद त्यस्तो अवस्थामा गयो मतलब के भने अहिले पनि त्यहाँ आफ्नो किसिमले आन्दोलन हामीले जीवित राख्न सफल भएका छौँ। कम्तीमा त्यति मात्रै अहिले अरू सबै हामीले प्रान्तमा धेरै गर्न नसके पनि त्यति आन्दोलनलाई चाहिँ उठाउन सकेको भए होइन हामी संयुक्त भएर अगाडि बढ्ने हो भने सायद यो देशमा निकै कुरा अगाडि पुग्थ्यो होला जस्तो लाग्छ मलाई। अब जहाँसम्म नेवार तामसानीको कुरा छ मैले जहिले भनेको यहाँ हाम्रो के अरे रविन्द्र सिंह भाइ पनि हो उहाँ नेता पनि हो साथी पनि हो उहाँ र हाम्रो धेरै लामो बहस हुन्थ्यो। खास गरी यो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको एउटा नयाँ खालको डिजाइन हामीले त्यतिखेर ल्याउँदा यो डिजाइन ठिक छैन कि वा यो डिजाइन ठिक छ कि भन्ने बारेमा हामीले लामो लामो बहसहरू गऱ्यौँ। जस्तो यो चाहिँ एउटा पार्टीहरूको एउटा अम्ब्रेला अर्गनाइजेसन जस्तो हो जस्तै कुनै पनि पार्टीमा तपाईँ एउटा पार्टी दुईवटा झन्डा देख्न सक्नुहुन्छ यो सिर्फ यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च मात्रै किनभने भोलि हामीले सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च जनमुक्ति पार्टी एमाले पार्टी माओवादी पार्टी सशस्त्र पार्टी मात्रै लडेर हुँदैन यहाँ तामाङहरू लडेर लडिरहेको छन् कि छैनन् भनेर देश दुनियाँले देख्नुपर्छ। त्यसको लागि तामाङ शालीन मञ्च भन्ने चिजलाई अगाडि लानुपर्छ हामीले जस्तो आज यो कार्यक्रम गऱ्यौँ। अब यो हामीले अरू जस्तै पार्टीको डिजाइन गरेको भए यो सङ्घीय मञ्चले गर्यो भन्ने हुन्थ्यो तर आज देश दुनियाँले त थाहा पायो धेरै फेसबुक लाइभमा हेरिरहेछु म धेरै तामाङ साथीहरू खुसी भइरहनु भएको छ। आज तामाङहरूकोले सङ्घीय तामाङ शाली मञ्चले एउटा कार्यक्रम गर्यो जे भए पनि धेरै तामाङ बुद्धिजीवीहरू आएर आफ्नो कुराहरू राखा राख भयो एउटा इन्ट्रेक्सन भयो भन्ने एउटा केही न केही तामाङ शाली मरेको रहेन रहेछ भन्ने कुरा त एउटा उद्घोषण अभूत। यसरी नै हामी लाने हो भने आन्दोलनलाई जोड्ने हो भने धेरै कुरा हुन्थ्यो तर यहाँ चाहिँ जस्तै अब अहिले नेवारहरूको समस्या म देख्छु अहिले नेवारलाई पुरै नेवारलाई सिद्ध्याउने काठमाडौँबाट नेवार जो सङ्गठित रूपमा बसेको छ नेवारलाई पहिले सिद्ध्याउनुपर्छ भनेर अहिले ब्राह्मणवादी राज्य सत्ताहरू र यताको ज्वाइँ साहबहरू लागिरहेका छन्। अब त्यसमा नेवार साथीहरूले केही त अभियान उहाँले चालिरहनु भएको छ तर हामीले बारम्बार उहाँलाई भन्दैछौँ नेवारहरूमाथि जुन अन्याय र अत्याचार भइरहेको छ पहिले तामाङहरूसँग बस्नुहोस् तपाईँ किनभने अब यो ब्राह्मणवादी राज्य सत्तालाई नेवार एक्लैले सकिँदैन तामाङ एक्लैले सकिँदैन तर यहीँ पनि नेवार र तामाङको संयुक्त शक्ति हुने हो भने एक धक्का चाहिँ मलाई हान्न सकिन्छ र त्यसमा अरू हामी धुलिने हो भने एकालाई एक ठाउँमा हामी पुर्याउन सक्छौँ भनेर उहाँहरूलाई भनिरहेका छौँ। तर हाम्रो समस्या के रहेछ भने एक आपसमा होइन भेटघाट नहुने बोलचालसम्म नहुने सम्पर्कसम्म नहुने अनि यसो भएपछि त गाउँको लागि त दसैँ दसैँ भइहाल्यो होइन उसको लागि त सधैँ लड्डु नै लड्डु भइहाल्यो नि हामी भेटै नहुने केही छलफलै नहुने उनीहरू 24 घन्टा उनीहरू चाहिँ सम्पर्कमा रहने त्यस कारणले गर्दा यो समस्या छ दाजुभाइ दिदीबहिनीहरू र पछिल्लो बैठक हामीले धेरै छलफल गऱ्यौँ हामीले तमाङ शालिङलाई सशक्त तरिकाले अगाडि लानै पर्छ भन्ने त कहिले पनि सोचेका थियौँ किनभने तमाङहरू त्यसलाई आर्मी भाषामा स्ट्रेटेजिक पोइन्ट भन्छ नि रणनैतिक ठाउँमा तपाईँहरू बस्नुभएको छ
तपाईको जनसंख्या भेलीमा पनि प्रशस्त छ र जुन भेलीलाई घेरेको भूभाग छ जियोग्राफी त्यहाँ सबै तामाङहरूको घना उपस्थित छ र तामाङहरूको अहिलेसम्म अलिकति एउटा गुड पोइन्ट के हो भने भाषालाई धेरै तामाङहरूले पछ्याउनु भएको देखिन्छ अहिले यो वरिपरिमा त्यसै गर्दा यो ठाउँमा राम्ररी काम गर्न सक्यो भने केही हुन्छ होला भन्ने त लागिरहेको थियो तर पनि हामीले भ्यू पाइरहेका थिएनौँ र खास गरी अस्तिको साउनमा दुईजना गोपाल र अजय तामाङ आएको छ यहाँ भक्तपुरमा कथित इन्काउन्टर पछाडि जसरी हत्या गरियो त्यसले साह्रै मन दुख्यो तपाईँहरूको त्यति खेर डक्टर ओम गुरुङ सर र म पोखरामा थियौँ अनि हामी फुर्सद सुतिरहेको थियौँ होटलमा यति साह्रो मन मानेन यति रिसुठो आक्रोशित भएर म 2 बजे राति उठेर म ल्यापटप पनि थिएन मोबाइलमा अनि लामो मैले स्ट्याटस लेखेँ त्यो स्ट्याटस कैयौँले युट्युबमा हाले के गरे 2 लाखले त्यो स्ट्याटसलाई फलो गरेको थियो पछ्याएको थियो अनि त्यतिखेर हामीले ठुलो यहाँ केही गर्न खोज्यौँ धेरैजनासँग हामीले सहयोग माग्न खोज्यौँ तपाईँहरू अगाडि तमाङको एउटा ब्यानर मात्रै अगाडि लगाइदिनुहोस् हामी त्यहाँदेखि जे जति हुन्छ 20-40 जना हामी गाउँछौँ केही न केही गरौँ भनेर हामीले सोच्यौँ तपाईँले नोट गर्नुहोस् त्यो 2 जना तामाङ भाइहरूलाई यसरी हत्या गरेको सरकारले जो हत्या गरेको थियो नेपालको इतिहासमा सायद पहिलोपल्ट होला मिडियाले 10 दिनसम्म त्यतिखेरको मिडिया हेर्नुहोस् सबै पत्रिकाले यो 2 जना तामाङ चाहिँ निर्दोषै थियो भनेर कान्तिपुरले लेखेकै गर्यो अन्नपूर्णले एनआर चाहिँ निर्दोषै थिए भनेर त्यतिखेरको फलो गर्नुहोस् त पत्रिका लेखेको लेखेकै गर्यो नयाँ पत्रिकाले लेखेको लेखेकै गर्यो एनआर निर्दोषै थिए भनेर होइन तर हामीले आवाज उठाउन सकेनौँ यति पीडा भयो भने हामीले लिम्बुवानतिर चाहिँ हाम्रो सबै डकुमेन्टहरूमा हामीले छापिने सबै कुरामा 2 जना तामाङको एउटा अनाहकमा जुन हत्या भयो होइन जुन एउटा फेक इन्काउन्टर भयो त्यो त हेपेको हो नि त दलेको हो नि त त्यो त अनि यसलाई हामीले उठाइरह्यौँ र त्यस पछाडि त्यो कुराले नै रहेछ विशेष गरेर अहिले चाहिँ यो अहिले हामीले सङ्गठन मञ्चले अहिले बनाएको होइन अनि त्यो कुराले धेरै तामाङ युवाहरूलाई चाहिँ छुइरहेको रहेछ अनि त्यसले गर्दा ल यस्तो बेलामा यहाँ कोही बोल्न सक्दैनौँ यो पनि त तामाङ साथी भन्नुहोस् त यहाँ बिङमा भाइले भन्नुहुन्छ उहाँको गाविस कि वडामा मात्रै 10 वडा कि कति 12 वटा हाइड्रो बन्दैछ अरे अब त्यहाँ सङ्घर्ष हुनेवाला छ मेहनतचीमा सङ्घर्ष हुनेवाला छ प्राकृतिक रिसोर्सले हरिभराउ भएको भूमि हो नि त तामाङ साथी अब भोलि आन्दोलनहरू चल्दै जाँदा त्यहाँ हरेक ठाउँमा होइन सङ्घर्ष हुनेवाला छ अरे को बोल्ने त भनेपछि अनि भाइहरू विशेष मिङमा भाइहरू टिमले 6 महिना लगाएर खोज्दा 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 गरेर उहाँहरू चाहिँ सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चको अफिसमा आइपुग्नुभयो लदै त्यो तपाईँहरूले जुन 2 जना निर्दोष तामाङ अनि जो निर्दोष या दोषी त्यो तरिका होइन नि त मान्छे यहाँ मार्दै जाने हो भने होइन एउटा बाहुन चाहिँ मतलब के अरे गोरे चुडामुडी अधिकारी या के उसलाई त्यो उतैको भाइ उसलाई अन्तर्राष्ट्रिय राष्ट्र मिलाएर यहाँ लिएर उसलाई सिक्दै ऊ पनि त हत्यारै हो नि त त्यही सदम साक्य भनेको त्यही उल्लाबारी हाम्रो त नजिक आँगनको भाइ हो चिनेको भाइ हो जोसी जोसी करेन्ट लगाई लगाई त्यत्रो मारेको हत्या भएको छ उसलाई कता कताबाट ल्याएर यहाँ चाहिँ उनीहरूले सुरक्षित ल्यान्डिङ गर्यो होइन अब हामी चाहिँ वाक्कै पुरा राणालाई चाहिँ त्यो एउटा अगाडि घाँस हिँडाइदिएर राणाको आँखा छोपेर गप गफी हान्छ नि मच्छरले त्यो किसिमले तपाईँ हामी हानिँदैछौँ यस्तो अवस्थामा एउटा चाहिँ मतलब के अरे समर्थन चाहिन्छ त्यसमा पनि अलिकति आवाज उठाउन सक्ने होइन अलिकति कुराहरूलाई नचपाइ बोल्न सक्ने लिडरसिप चाहिन्छ भन्ने उहाँहरूलाई लागेछ अनि त्यस पछाडि फेरि यो सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्च अन्तर्गत सङ्घीय यो तामाङ साथी मञ्च भन्ने कारण र यसको पृष्ठभूमि त्यसरी चाहिँ बनेको है त्यसरी चाहिँ भन्यो अनि त्यसमा हामीले भन्यौँ अब धेरै तामाङ नेताहरूसँग हामी काम पनि गरिरहेको थियौँ सहकार्य गरिरहेको थियौँ होइन अब उहाँहरूसँग पनि मिल्दै जाने हामी अब मञ्चमा आबद्ध भएर हामी एकचोटि तामाङ सालिङमा राख्ने अब स्टेप बाई स्टेप उहाँहरू आइरहनु भएको छ पहिले 26 गते ठुलो भेला गरियो अनि 12 गते
नौ एउटा जिल्लाबाट ज्ञापन पत्र दियो अब एकचोटि काठमाडौँमा बुद्धिजीवीहरू बिचमा हामी चाहिँ छलफल गर्छौँ र अनि हामी जिल्ला समितिहरू गठन गर्न जान्छौँ र गाउँ गाउँमा यो बहस गर्छौँ भनेर यो अहिलेको जुन यो सङ्घीय तामाङ सानी मञ्चका युवा टिम चाहिँ स्टेप बाई स्टेप उहाँहरू चाहिँ बढिरहनु भएको छ अनि त्यसमा ल ठिक छ नि त तपाईँहरू यत्रो तपाईँहरूको चाहिँ इच्छा हुन्छ भने अगाडि बढ्ने भनेर यो यसरी चाहिँ हामी मिलेर जाउँ भनेर चाहिँ अगाडि बढिएको हुन्छ अब यहाँ मात्रै होइन कम्तीमा हामी लिम्बुवान जो अहिले हाम्रो अलिकति हामीले उत्रिएका छौँ अलिकति उत्साह छौँ भने त त्यो निर्णय होइन फेरि मैले अघि नै भने तर कम्तीमा लिम्बुवान अम्बुवान हामी तामाङ सानी नेवान तमुवान मगरा खसान फरवट शेर्पा यतिलाई पनि अहिले जोड्न सक्यौँ भने चाहिँ एउटा हुन्थ्यो भन्ने अभिप्रायले यो हामी अगाडि बढिरहेको कुरा म यहाँलाई जगजाहेर गर्न चाहन्छु र हामीले अस्ति सरकारलाई दिएको 12 गतेको तामाङ सालिन मञ्चले स्पष्ट लेखेको छ जुन दुईजना तमाङ भाइहरूलाई के अरे त्यहाँ हत्या गरियो त्यो हामीले ज्ञापन पत्रमा चाहिँ यसको छानबिन होस् होइन भने यो कुरा हामी संयुक्त राष्ट्रसम्म हामी उठाउँछौँ भनेर हामीले प्रश्न गरेका छौँ अब न्युयोर्कै जान सक्यो भने राम्रै कुरा होला होइन भने है पुल्चोकमा त छ नि त न्युयोर्कको शाखा अब स्टेप त्यहाँबाट त्यहाँ जान्छ यो स्टेप बाई स्टेप यो मञ्च चाहिँ तामाङ सानी मञ्च अगाडि जानेवाला छ र त्यतिखेर हामीले धेरै कुरा त्यहाँ डिस्क्लोज भएको छ आएको छ कम्तीमा सिंहदरबार जो तामाङहरूको खुन पसिना र रगतले बनाइयो आज यत्रो आधुनिक सरसामानहरू आउँदाखेरि एउटा घर बनाउँदा 5 जना 10 जना एक्सिडेन्ट भएर मर्छन् त्यो सिंहदरबार त्यतिखेर न घिर लिन्थ्यो न के थियो कति तामाङहरू त्यहाँ मरे होला कसलाई थाहा छ त्यसले गर्दा हामीले त्यहाँ राखेका छौँ मागहरू यहाँ मन्त्री राखेका छौँ अब त्यो सिंहदरबार पहिले सिद्धैमा बनाउँदा तामाङलाई युज गरियो अब त्यो पैसा लिएर बनाउँदा त्यसको ठेक्कापट्टा पनि तामाङले नै पाउनुपर्छ भनेर हामीले राखेका छौँ होइन मतलब एउटा सैद्धान्तिक सवालहरू तेर्साइदिएका छौँ र जति पनि तमाङहरूलाई आज जेलमा राखिरहेका छन् उनीहरूलाई एकपल्टलाई सबलाई जेलबाट माफी दिनुपर्छ भन्ने त्यहाँ कुरा उठेको छ तर सबै सिडीहरूसम्म सरकारसम्म प्रधानमन्त्रीसम्म प्रधानमन्त्रीको स्वकीय सचिव त्यो हाम्रै गाउँको एकजना भाइ भएकोले मैले तिम्रो प्रधानमन्त्रीलाई पढा मैले भन्दिनँ त पढ्दैन त्यहाँ पढा भन्दा हुन्छ हुन्छ दाइ म पठाउँछु भने तामाङ सालीबाट आएको छ हेर्नु भन्दै एकचोटि आफूलाई चण्डाल सुनिन्छ बाटो सुनिन्छ पढ पढ लगा भनेर हामीले भनेको छौँ पक्कै पनि उसले हेऱ्यो त्यहाँसम्म हामीले कुराहरू चाहिँ यो तामाङ सारी मञ्चमा उठाउने कोसिस गरेको कम्तीमा एउटा नयाँ विषयहरू किनभने हिजो तामाङहरूलाई विशेष गरेर आदिवासीमा पनि तामाङहरूलाई मासिने मतवानीमा राख्थ्यो सानो गल्ती गर्दाखेरि काटेर मार्ने सानो गर्दाखेरि जात खोसिदिने चाहिँ मतलब के अरे थर खोसिदिने कति तामाङहरूको जात खोसिएर अरू के भयो होला त्यो कसलाई त्यस कारणले गर्दा तामाङलाई पढ्न दिएन अनि उनीहरूमा चाहिँ राज्यप्रति वितृष्णा भयो अनि त्यो राज्यको नियमहरूसँग उनीहरूले कहीँ न कहीँ प्रतिरोध गर्न खोजे त्यही प्रतिरोध गर्ने क्रममा उनीहरू नजानेर जन्म त गिरिजाले पनि त प्लेन त अपहरण गरेकै थियो त सबै पाहुनाले मान्छेको टाउको त काटेकै थिए त उनीहरू नेता हुने अनि हामी चाहिँ फेरि डन हुने यस्तो हुन सक्दैन भनेर हामीले सोचेका छौँ र मलाई लाग्छ तामाङ सालिन मञ्चसँग कुरा भइरहेको छ अब यो कार्यक्रम सिकिने बित्तिकै तामाङ सालिन मञ्चको लेटर प्याडमा हामी सबै जेलहरूमा एकचोटि कति छन् तामाङ भन्ने हामीलाई यहाँ डाका दिनु पऱ्यो भनेर डाका उतार्ने पनि प्लान भइरहेको छ कम्तीमा गर्दै जाउँ न केही गर्दा अनि काठमाडौँको जति पनि डनहरूसँग भेट्ने हामी छलफल गर्ने बहस गर्ने के हुन्छ बहस गर्दा कसले के गर्छ ल मैले भनेको छु गर कसले हरायो को अलिकले हरायो भने भनिदिने मेरो नाम दिने भनेर मैले भनेको छु कुरा उहाँलाई होइन यसरी चाहिँ हामी एकदमै जाने तमाङहरूको समस्याको बारेमा हामी अगाडि जाने र हेटौँडामा ठुलो एउटा जनप्रदर्शन गर्ने तामाङ सालीको लागि होइन त्यहाँ राजधानी छ त्यो पनि हाम्रो चाहिँ मञ्चको यो तामाङ सालीको मञ्चको प्लान बनिरहेछ त्यहाँ देखाउँदा त हामी लिम्बुवानबाट आउन सक्छौँ हामी पोखराबाट झर्न सक्छौँ होइन हामी अहिले मधेसमा हाम्रो धेरै राम्रो समर्थन विस्तार भएर गइरहेको छ हामी त्यहाँबाट जान सक्छौँ र हामी हजारौँको उपस्थिति यहाँको साथ भयो भने हामी त्यहाँ देखाउन सक्छौँ र म साथीभाइहरूलाई के भन्न चाहन्छु भने हामी एकदमै निराश नभइकन हामी जाउँ किनभने नेपाली जनताहरूले दुई तिहाई कम्युनिस्टको सरकार हेर्ने ठुलो चाहना राख्यो
त्यो घिर्किनु नि, त्यो घिर्किनु नभइन्जेलसम्म हाम्रो पालोमा आउँछ क्या। र म भन्छु त्यो घिर्किलो जनताको छ नि दुई तिहाई हेर्ने, त्यो घिर्किलो पनि अहिले पुरा हुँदैछ। त्यस कारणले गर्दा अब अब हामी तयार हुनुपर्छ, तपाईँ हामी अब तयार हुनुपर्छ। अब देशले ठुलो एउटा फर्को मार्ने दिशामा आइपुगेका छौँ। तर मलाई यही बेला चाहिँ फेरि हिजो तातिएका दाइहरू, तातिएका भाइहरू, तातिएका साथीहरू यही बेला चाहिँ थाकेको देख्दा मलाई बडा कहिले दुःख लाग्छ। राजनीतिको लागि 10-12-15 वर्ष केही होइन रहेछ। त्यतिखेरसम्म हामीले परिचय बनाउने एउटा मौका बनाएर अब हामीले प्रहार गर्ने चरणमा हामी छौँ। र म तामाङ साथीको लागि अलिकति फेरि दह्रो मोर्चा बनोस् भन्ने कुरा म आदरणीय श्रीमान दाई अनि रविन्द्र सर मार्फत उहाँ नेता हुनुहुन्छ हाम्रो, उहाँहरू मार्फत फेरि एउटा तामाङ साथीको लागि हामी गरौँ होइन। अब राम्रो माहौल आउँदैछ बुझ्नु भएन, किनभने उनीहरू आत्तिरहेको छ, उनीहरूले सोचे जस्तो आर्थिक प्रगति गर्न सकेन। त्यसैले गर्दा 50 करोडमा सिङ्गर आउटलाई किनेर एउटा हामीले गर्दैछौँ है त भनेर उनीहरूले देखाउन खोजिरहेका छन् बुझ्नु भएन। त्यसले गर्दा दाजुभाइ दिदीबहिनीहरू अब हामी चाहिँ एकदमै तयार भएर अगाडि जाने अवस्था छ र यसमा हामी निराश छौँ, एकदमै हामी बाँधिएर जाउँ भन्ने हामीले सोचेका छौँ। हामीले पत्रिका स्वस्थित आवाज निकाल्ने कोसिस गऱ्यौँ यहाँ मन्थली, अब यसो सम्पादक पनि म यहाँ बसिरहेको गर्ने यो छोटो जीवनमा के त सक्दो गर्ने नि आफ्नो जाति समुदायको लागि। यो पत्रिका सिन्धुपाल्चोकको काभ्रेको गाउँ गाउँमा हामी पुऱ्याउँ पुऱ्याउने एजुकेट गर्ने हाम्रा मान्छेलाई, हाम्रो मान्छेलाई प्रशिक्षित गराउने, हाम्रा भावना हाम्रा विचारहरूलाई थ्योरिटिकलाइज गर्ने, सैद्धान्तिकीकरण गर्ने होइन। अनि यो पत्रिका हामी मात्रै निकाल्ने होइन, सबैभन्दा पहिले निस्किने बित्तिकै प्रधानमन्त्रीको कार्यालयमा पुर्याइदिने, सबै राजदूतावासहरूलाई हामीले पुऱ्याइदिने गरेका छौँ, सबै मन्त्रीहरू सिडियोलाई हामीले दिने गरेका छौँ, हेर हाम्रो कुरा पन्थ्यो भने भनेर अगाडि बढौँ भन्छु। र मलाई किन है मलाई मेरो आँखाले मेरो आँखाले हेर्दा राइट टाइम आइराखेको छ, राइट टाइम आएको छ। यसमा हामी अलिकति पनि निराश नहौँ, हामी चाहिँ एकदमै सङ्गठित भएर अगाडि जाउँ भन्ने हामीले आग्रह गर्न चाहन्छु। अब तर यता कता कता हेर्दाखेरि धेरै चाहनाहरू 46 साल पछाडिको एउटा ठुलो चाहना उठेको थियो, त्यो पनि राम्रो सैद्धान्तिक मुक्तिको बाटो के हो त भनेर नेताले राम्रो किसिमको आर्किटेक्ट गर्न नसक्दा त्यो बिचमै तुरियो। जस्तै आदरणीय गुरुबहादुर दाईको नेतृत्वमा सानो मात्रै एउटा मास उत्तर उत्तर भएको होइन नि त, त्यो बिचमा राम्रो त्यसको चाहिँ आर्किटेक्चरिङ हुन नसक्दा त्यो अल्मलियो। अब अहिले पनि मङ्गोलका साथीहरू लागिराख्नु भएको छ, मैले जहिले भन्छु उहाँहरूको भावनालाई म जहिले कदर गर्छु, तर बाहुनले खायो अब सबै हामी लिम्बूहरू तामाङहरू एक हौँ भन्दा मात्रै चाहिँ मान्छे आउँदैन। किनभने जनताले के बुझ्यो भने अनुहार मात्रै परिवर्तन भएर हुँदैन, त्यहाँ नीति सिद्धान्त कसरी हामी तामाङहरूलाई मुक्ति दिन्छौँ त भने भन्ने सवालहरू चाहिँ प्रष्ट नभइन्जेलसम्म जनता आउँदैन भन्ने हामीलाई लाग्छ। त्यसले गर्दा अब अहिले धारा 274ले हामीलाई रोकेको छ। 274 महिनाले के गर्यो भन्दा तामाङ साथी हुँदैन त भनेन एनआरले, लिम्बुवान हुँदैन त भनेन एनआरले, तर के भने लिम्बुवान हुनु त हुन्छ, तामाङ साथी हुनु त हुन्छ, तर केन्द्रको पनि बहुमत ल्याऊ र सातै प्रदेशको पनि बहुमत ल्याऊ भनेर एनआरले चाहिँ यसरी हामीलाई फलामको दुईवटा ढोकाली गरेर दियो। अब आन्दोलन हुन्छ, क्रान्ति हुन्छ, लड्दै गइन्छ हामी सबैजना, त्यतिखेर 274 धारा सुधार हुन्छ, संशोधन हुन्छ, फ्याँकिन्छ, च्यातिन्छ, तर त्यो च्यातिँदा पनि सबै रूपमा एकैपल्ट च्यातिँदैन, किनभने त्यसमा एउटा चिज च्यातिन्छ, त्यो हो तामाङ साथी ल्याउनको लागि केन्द्रको बहुमत भए हुन्छ, त्यो सातै प्रदेशको बहुमत चाहिँदैन भन्ने चाहिँ सातै प्रदेशको बहुमत भन्ने शिक्षा चाहिँ काटेर फ्याँकेर केन्द्रको बहुमतले चाहिँ दिन सक्छ भन्ने त्यो संशोधनमा त्यो हुन्छ। यसरी स्केपिङहरू सबै नेतृत्वले ट्याक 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 गरेर ल्याउनु पर्यो। अनि 274 हाम्रो उपेन्द्रजीले भने जस्तो, कुमार लिङ्गेले भने जस्तो, परशुराम तामाङले भने जस्तो, या कसै हामी नेताहरूले भने जस्तो संशोधन हुने बित्तिकै फेरि लिम्बुवान झट्टै आउने होइन, फेरि शेर्पा झट्टै आउने होइन, तामाङ सालिङ झट्टै आउने होइन, यो कुरा जनतालाई प्रष्ट भन्नुपर्छ। र तपाईँ तामाङ सालिङको मान्छेहरू अहिले र 50
दिमवान आउने होइन यो कुरा हामीले प्रष्ट गर्नुपर्छ। कुमार इन्द्रले उपेन्द्र यादवले अशोक राईले तामाङसँग ल्याइदिने होइन, यसको ढाँकमा आफू पनि अल्मलिनु हुँदैन र अरूलाई पनि अल्मलाउनु हुँदैन होइन। तामाङ शालीन आउने भनेको तामाङ शालीन जनताहरूको सामूहिक प्रयासले नै आउने हो। जब 274 धारा संशोधन भइसकेपछि तलको जुन 7 प्रदेशले चाहिने बहुमत चाहिने भनेपछि त्यो च्यातेर त्यागेपछि अनि केन्द्रले माथिबाट हेर्दै क्रम हुन्छ को को लड्दैछ अनि तामाङहरू लडेको छन् कि छैनन् भन्ने कुरा आउँछ, लिम्बूहरू लडेका छन् कि छैनन् भन्ने कुरा आउँछ। त्यसैले त्यो लडेको देखाउनको लागि पनि मञ्च अन्तर्गत सङ्घीय तामाङ शालीन मञ्च भन्ने चाहिन्छ, सशको अन्तर्गत तामाङ शालीन सशको भन्ने चाहिन्छ, जनमुक्ति अन्तर्गत तामाङ शालीन जनमुक्ति प्रान्त के भनेर एउटा चाहिन्छ होइन। अनि त्यहाँदेखि त्यो सबै अन्तर्गत चाहिँ एउटा नयाँ शक्ति हुँदा पनि नयाँ शक्ति तामाङ शालीन प्रान्त भनेर एउटा चाहिन्छ, त्यहाँ तामाङहरू आफै पनि लड्दैछन् भनेर हामीले देखाउनु पर्छ। त्यो देखाउन सकेन भने फेरि पनि आउँदैन है, त्यो देखाउन लिम्बूहरूले सकेन भने फेरि पनि आउँदैन। मैले शेर्पाको नेताहरूलाई भनिरहेको छु, उहाँहरू धेरै साथीहरू अहिले कता कता निकै राम्रो समर्थन विस्तार गर्दै हुनुहुन्थ्यो, बिचमा कता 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 हराइरहनु भएको छ। आज शेर्पा प्रान्त बन्ने बारेमा हामी आदिवासीहरू भित्रै पनि राम्रो छलफल हुन सकिरहेको छैन। यस्तो अवस्थामा नेताहरू वान मेन आर्मी मात्रै हुन नखोजौँ भन्ने चाहिँ मेरो सबभन्दा ठुलो भनाइ छ। श्रद्धेय गुरु डाक्टर भट्टचन्दको बारेमा, सेक्सुअल ह्यारेसमेन्टको बारेमा कान्तिपुर काठमाडौँ पोस्टमा आयो, कसैले केही गर्न सकिएन अनि उनीहरूले नपठ्याएपछि पछि नेपालीमा ट्रान्सलेट गरेर कान्तिपुर नेपालीमा छाप्ने नो वान क्यान डु नथिङ, कसैले केही गर्न सकेन किनभने हाम्रा बुद्धिजीवीहरू हाम्रा सहरहरू खालि वान मेन आर्मी हुने आउने आउने भाषण पनि ड्याङ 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 दिने जाने अनि भोलि उहाँलाई परेको बेला कसैले छ। त्यसैले गर्दा म सबै बुद्धिजीवी साथीहरूसँग डक्टर साहबहरूसँग मेरो एउटा आग्रह छ, हामी कहिले वान मेन आर्मी हुँदैन, त्यो भनेको फिल्ममा मात्रै चल्छ, तर रियल मुक्तिको लागि समर्थन चाहिन्छ, जिल्ला समितिहरू चाहिन्छ, गाउँ समितिहरू चाहिन्छ, उसले मात्रै हामीले अप्ठ्यारो परेको बेला साथ दिने हो अनि समर्थन नबनाउने कोही। सबै एउटा वान मेन आर्मी हुने, कहिले जेनेवा पुग्ने, कहिले न्युयोर्क पुग्ने होइन, कहिले कहाँ पुग्ने, कहिले कहाँ पुग्ने, यसो विदेशीले तामाङ समुदायलाई खोज्दै आयो भने मै छु नि के गो अरू गाउँ जानु पऱ्यो भनेर आफ्नै लिम्बू भाषामा तोनसिङमा भन्छ क्या, देखा पर्नु सोमेनसिप हुनु क्या, लिम्बू खोज्दै आउँछ आइलोका मान्छेहरू के गर्ने लिम्बू मै छु नि मै हो टाटो बाटो भनेर तोनसिङमा गऱ्यो क्या, सोमेनसिप गऱ्यो देखायो। अनि यस्तो तरिकाले शेर्पा खोज्दै आएपछि शेर्पाको गाउँमा नपुर्याउने, दुई चारजना हामी शेर्पा टाटा बाटाहरू भेला हुने मै हुँ भन्ने, यो तरिकाले मुक्ति सम्भव छ। आदिवासी जनजाति आन्दोलन सबैभन्दा अलिकति कमजोर हुनुको एउटा कारण थियो भने हाम्रा अग्रजहरूले खालि वान मेन आर्मी हुने, आफू खतरा हुने, आफू सबैतिर चिनिने देश विदेशमा, तर समर्थन विस्तार नगर्ने, यसो चाहिँ एकदमै गाह्रो हुन्छ। र हामीले शेर्पाको साथीहरूलाई पनि भनिरहेछ, कतिजना शेर्पाको तामाङ शालीनमा त जोस घेदुङले पनि अब अलिअलि गर्दैछ, तामाङ तामाङ शालीन ताम शालीन जे जे भए पनि कुराहरू उठ्दै छ। अब फेरि पछिल्लो पटक सङ्घीय तामाङ शालीन मञ्चले अब झन्डै उठाइराखेको छ, अब यो झन्डा त हामी 10 जिल्लामा पुऱ्याउँछौँ, प्रत्येक वडाहरूमा हामी पुऱ्याउँछौँ, प्रत्येक गाविस गाविसमा हाम्रो पुऱ्याउने लक्ष्य छ, प्रत्येक त्यहाँका गाउँपालिका नगरपालिकाका प्रमुखहरूलाई वडाध्यक्षलाई दोस्रो चरणको हामी ज्ञापन पत्र दिनेहरू हाम्रो लक्ष्य छ, छलफल त हो नि, बहस हो नि त होइन, हाम्रो लक्ष्य छ। त्यसले गर्दाखेरि यसरी हामी चाहिँ जानु पर्यो। अनि 274 धारा करिब अब धेरै मान्छे के भन्छ, अलिकति सङ्घीयताको कुरा, अलिकति पहिचानको कुरा गऱ्यो भने अहिले पहिचानवादी पार्टीहरूमा ओडबाजी चलिरहेछ, आउन सक्नुहोस् मेरोमा ठुलो बनाउने, ठुलो बनाएर मात्रै हुन्छ। 274 धारा परिवर्तन संशोधन भइसकेपछि को को लड्दैछ भनेर त्यतिखेर राष्ट्र अन्तर्राष्ट्रले वाच गर्छ, वाच गर्दा त्यतिखेर तामाङ लडिएको देखिएन भने धेरै तामाङहरू अहिले हुनुहुन्छ पहिचानवादी पार्टीहरूमा हुन्छ, म नाम नलिउँ, मेरो लेभलबाट त मिल्न मिल्दैन होला, तर रसामा उहाँले कार्यक्रम गरिराखेको मैले देखिराखेको हुन्छु, सामाजिक सञ्जालमा हेरिराखेको छु, रामेछापमा उहाँले कार्यक्रम गरेको हेरिरहन्छु, तर त्यहाँ तामाङ शालीनको नाम आइराखेको छैन है त्यहाँ,
पछि धोका हुन्छ यो कुरा हामीले एकदमै सचेत गरेर सायद यस्तै गहन तरिकाले यो स्ट्रक्चरलाई चाहिँ हुन नसक्दाखेरि यो चाहिँ हामीले अहिले दुःख पाइरहेको छौँ तर यसलाई राम्रो विहीन तरिकाले हेर्ने हो भने फेरि सम्भव छ जस्तो अहिले पूर्वमा पछिल्लो पहिलो अहिले सङ्घीय दलित शिल्पी मञ्च भनेर यहाँले मिडियामा सुनिरहनु भएको छ उहाँहरूलाई हामीले सङ्गीत सङ्गठित गरेर उहाँहरूलाई अगाडि बढाइरहेका छौँ किनभने ब्राह्मणवाद बाहुनहरूले ल्याएको के रहेछ भने दुईवटा चिज दलितलाई हेर्दै ओर्दै भए पनि दलितलाई पनि साथ मानिने अनि छेत्रीलाई टिक्दै ओर्दै भए पनि छेत्रीलाई साथ मानिने बाहुन छेत्री र दलित चाहिँ नछुटिने अहिलेको बाहुनहरूको डिजाइन चाहिँ त्यो रहेछ होइन यो डिजाइनलाई हामीले बुझ्नुपर्छ त्यसैले के गरे यिनीहरूले प्रत्येक वडावडामा एकजना महिला दलित उनीहरूले नियुक्तिको व्यवस्था गरे दलितहरूलाई उनीहरू चित्त बुझा तर पनि फेरि दलितहरू त कुटिरहेका छन् दलितहरू त सानो जात भनेर अझै पनि प्रत्येक तिन दिनको राष्ट्रिय पत्रिकामा दलित सम्बन्धी एउटा दुःखद न्युज आउँछ त्यसले गर्दा जसरी तामाङ शालिन चाहिन्छ जसरी लिम्बुवान चाहिन्छ जसरी नेवार चाहिन्छ त्यसरी नै दलितहरूको पनि एउटा गैरभौगोलिक प्रान्त चाहिन्छ त्यसले मात्रै दलितहरूलाई अन्तिम मुक्ति दिन्छ भन्ने हाम्रो कुराले शहीद साथीलाई को मैले छुएको छ र उहाँहरू यो दुई तिन वर्षभित्रमा 77 जिल्ला जाने र वैशाख 16 गते विशाल दलितहरूको प्रोग्राममा म आफै चिफ गेस्ट भएर जुम्ला जाँदैछु मैले यहाँलाई के भने हामीले पनि अब खेल्न सक्छौँ आफै एकदम अन्धाधुन्ध लाग्ने ठिक छ नि हामी तामाङ त छँदैछौँ हामी आदिवासी हामी त छँदैछौँ हामी त लाग्दैनौँ तर अब हामीले पनि अलिकति ट्रिक एन्ड ट्याक्टिक्सहरू प्रयोग गर्नुपर्ने हुन्छ जस्तो यहाँ के अरे अहिले अब यता यताको क्षेत्रीहरू भिन्नै होला तर खास कर्णालीका हुम्लाका जुम्लाका खास चुर पश्चिमका पहाडका उहाँहरू जस्तोले अहिले लेखिरहनु भएको छ त हामी खस हिन्दू होइनौँ खस हामी आर्य होइनौँ हुनु पनि अहिले सबैभन्दा मारमा परेको त क्षेत्री रहेछ नि त खस रहेछ किनभने आदिवासीले पनि 35% कोटा भइराखेको छ हरेकमा दलितले पनि कोटा पाएको छ मुस्लिमले पाएको छ मधेसीले पाएको छ अनि बाहुनले के गर्यो क्षेत्री र बाहुनको कोटा जोडेर ऱ्याक्कै 35% पुर्याइदियो अनि त्यहाँ क्षेत्रीलाई पाखा लाउँदै उसले असुर्दै बसिया छ त्यसले गर्दा त्यहाँ पनि अब हामीले क्षेत्री साथीहरूसँग हामीले समाधान विस्तार गर्नु पऱ्यो र अब दलित शिल्पी मात्र होइन यसरी सङ्घीय तामाङ शाली मञ्च मात्र होइन अब एक दुई दिन पछाडि सँगसँगै तपाईँहरूसँग सङ्घीय दलित शिल्पी मञ्च पनि नुवाकोट हरेक ठाउँमा आइपुगेको हुन्छ होइन अनि त्यति मात्र होइन अब अलिक पछाडि अब चाँडै हामी सङ्घीय खस मञ्च अनि खसान मञ्च पनि सँगसँगै आइपुगेको हुन्छ अब बाहुनले जसरी हामीलाई हरेक ट्रिक खेलेको छ अब हाम्रो पनि हरेक ट्रिक एन्ड ट्याक्टिक्सहरू अगाडि बढ्छ साथी त्यसले गर्दाखेरि यसरी हामी जान सक्यौँ भने मलाई लाग्छ हाम्रो विजय टाढो छैन अब राज्यले र बाहुनले के चाहिरहेको छ आदिवासीहरूले बन्दुक बोकिदियोस् होइन बन्दुक बोकिदियोस् र यिनीहरूलाई चाहिँ टेरोरिस्ट भन्न पाइयोस् र अमेरिका बेलायत हङकङ जहाँ बसेका छन् आदिवासीहरू सबलाई टेरोरिस्टको नाम दिएर डिपोर्ट गर्न सकियोस् नेपाल धपाउन सकियोस् र आर्थिक रूपमा यिनीहरूलाई धस धस बनाउन सकियोस् भन्ने उनीहरूको ठुलो डिजाइन छ त्यो कुरा हामीले बुझ्नुपर्छ र विशेष गरेर हामी आदिवासी पहिचानवादीहरूको लागि चिन मित्र पनि छैन शत्रु पनि छैन बुझ्नुहोस् हाम्रो लागि भारत मित्र पनि छैन शत्रु पनि छैन आफूले एक पैसा समाउँदैन पनि एक बोल्दैन पनि तर हाम्रो विरुद्धमा भारत बोल्दैन पनि सपोर्टमा पनि बोल्दैन मैले बुझेको चाइना हाम्रो सपोर्टमा पनि बोल्दैन विरोधमा पनि बोल्दैन अमेरिका हाम्रो सपोर्टमा पनि बोल्दैन विरोधमा पनि बोल्दैन ठिकै हो त्यति पनि राम्रै हो क्या किनभने हामीले आन्दोलनहरू उचाल्दै जाँदा कम्तीमा हाम्रो विरुद्धमा उनीहरू प्रयोग भएन भने त्यो पनि ठुलो कुरा हो र जब पनि विदेशी कुटनीतिको मान्छेहरूसँग भेट्दा उनीहरू हाँस्छ उहाँजी हामीलाई सबै थाहा छ नि त तपाईँहरू आउनै सक्नुहुन्न तपाईँहरू अलिकति शक्तिको रूपमा आउनुहोस् फर्स्ट हाम्रो चोइस तपाईँहरू हुन्छ भनेर उनीहरूले मतलब कुरा भनिरहेको छ त्यसले गर्दा दाजुभाइ दिदीबहिनीहरू उनीहरूले हामीले चाहिँ यतिखेर बम बोकोस् बारुद बोकोस् टेरोरिस्ट होस् यिनीहरूलाई र संसारमा यिनीहरू अहिले आदिवासी आन्दोलनहरू छ नि त लिम्बुवान आन्दोलनमा सँगसँगै विश्वका होइन
केरे लिम्बूहरु जोडिएका छन् भन्ने कुरा त सबैलाई थाहा भएकै कुरा हो। अब तामाङ शैलीमा पनि त्यही भइरहेछ। अब हामी अलिकति यता अगाडि जाने बित्तिकै विश्वमा रहेका तामाङ साथीहरूसँग पर्सनली मै पनि धेरै कुरा गरिरहेको छु, विभिन्न पार्टीमा रहेका तामाङ साथीहरू पनि त ठिकै छ नि तपाईँलाई। त्यसो भने सङ्घीय तामाङ साथी मञ्च अलिक अगाडि बढाएर हेर्नुहोस्। बढ्यो भने त हामीले के हामी कुनै पार्टीमा लागेको होइन, केही लागेको होइन, हामीले लागेको त तामाङ साथीको होइन, तामाङ शालीको मुक्ति हुनु पऱ्यो, तामाङ समुदायको मुक्ति हुनु पऱ्यो, जुन चिज अगाडि बढ्छ उसलाई सपोर्ट गर्ने हो भन्ने कुराहरू आइरहेको छ। त्यस कारण त्यो विदेशको हाम्रो साथीहरूको र यहाँ नेपालको ज्ञान चाहिँ डिस्कनेक्ट गर्न खोज्छ ब्राह्मणवादीहरूले। यस्तो अवस्थामा हामी साह्रै जोगिनु जरुरी छ र मैले त्यही रविको हामीसँग त्यही भनेको थिएँ, जो विप्लवहरू हुनुहुन्छ विप्लवलाई हामीले भनेको छ हामी आदिवासीको तर्फबाट विरोध पनि हुने छैन, एकचोटि उहाँहरूप्रति विरोध पनि हुने छैन, सपोर्ट पनि हुने छैन। यसमा हामीले एकदम एक्टिभ न्युट्रल बस्नुपर्छ। त्यो हाइबर्नेसन सुतेको टाइपको न्युट्रल होइन, न्युट्रल पनि धेरै किसिमको न्युट्रालिटी हुन्छ, प्यासिभ न्युट्रालिटी र एक्टिभ न्युट्रालिटी भन्ने हुन्छ। र यसमा हामीले एक्टिभ न्युट्रालिटी एकदम वाच एन्ड सी, सबै हेर्दै बुझ्दै सबै थाहा पाउँदै एक्टिभ न्युट्रल हामी यसमा रहेर हाम्रो मोमेन्टलाई हामीले जगाएर जोगाएर अगाडि लानु सक्नुपर्छ मित्र। र उनीहरू हाम्रो जनसङ्ख्या म्यासाक्री गरेर सिध्याइदिने पक्षमा छ, भुतिदिने पक्षमा छ, एउटा पुस्ता सिध्याइदिने उनीहरू पक्षमा छ। यसमा हामी एकदमै जोगिएर शान्तिपूर्ण र सशक्त आन्दोलनको लिङ्क हामीले नछोडिकन हामी अगाडि निरन्तर परेको परेकै गरेर अगाडि जान जरुरी छ मित्र। र अब ओली र मैले त्यही भने ओली र प्रचण्डलाई कहीँ भेटाइदिँदैन, हामीलाई भेट दिँदैन र कम्तीमा उनीहरूसँग एक ठाउँ मात्रै भेट हुन्छ अब त्यो संसदमा। उनीहरू पनि पुलिस हुँदैन, हाम्रो पनि पुलिस हुँदैन होइन, त्यहाँ पुलिस हुन्छ दौरा सुरुवाल लगाएर बसेका हुन्छ, उनीहरूले कुर्तैन छेक्छन् मात्रै। त्यहाँ हाम्रो आदरणीय सिंहबहादुर तामाङ, सिंहबहादुर तामाङ जस्ता आकाश धरती आवाजले चाहिँ उडाउने मान्छेहरू त्यहाँ अब पहिले जे जस्तो भयो उनलाई अब तपाईँहरू त्यहाँ पुग्नुपर्छ। यो पछिल्लो भयो त तपाईँ कतिको यो चेक गर्दै हुनुहुन्छ, किनभने गण्डक बनाउँछु भनेर त भोट पाएको थिएन नि त। जसरी यहाँ बागमती र पशुपति बनाउन खोज्दैछ, सबै तामाङहरूलाई त यहाँ त विकासको कुलको स्कुलको कुरा गरेर भोट पाएको थिए, त त्यो भोट चाहिँ यता पशुपति र बागमतीमा हुनु आँटेपछि अलिअलि तामाङहरू झस्केकै छ। उता विपुवानमा फगुवानमा उनीहरूलाई त्यो रोजगारीको लागि दिएको भोट चाहिँ जब कोशी र सगरमाथातिर पल्टिनु आँटेपछि होइन उनीहरू त्यहाँको जनता झस्केकै छ। र जहाँ सबै जनताहरूको एउटा भनाइ छ कम्तीमा आदिवासीहरूको सबै एउटा नेपालको छुट्टोभन्दा छिटो च्याटिङ चेकअप गर भन्ने चाहिँ मान्छेहरू आइरहेको छ, भोलि चुनाव लड्दा या जे गर्दा पनि सबै एकदम राष्ट्रिय रूपमा चेकअप गर्ने तुरन्त एउटा लिङ्कअप गर भन्ने चाहिँ मान्छेहरूको कुरा आइरहेको छ जनताहरू। त्यसैले हामी एकदमै अहिले रात दिन खटिरहेका छौँ। अब यो बिचमा धेरैले फोन गर्नुहुन्छ, आदरणीय उपेन्द्र यादव जीहरूको पार्टी एकता गरौँ भन्ने कुराहरू आउँछ, राजापाबाट आउँछ, डक्टर आदरणीय बाबुराम भट्टाइजीहरूबाट आउँछ, तर उहाँहरूप्रति हाम्रो केही दोष छैन, मतलब कुनै गुनासो छैन। अब मधेस त उहाँहरूले लड्नुभयो एक चरणमा, उहाँहरू त मधेस एउटा समुदायबाट एउटा नेसन मोडर्न नेसन भन्छ नि त्यसलाई आधुनिक राष्ट्रको रूपमा उहाँहरू डेभलप भइसक्नु, मधेससँग त डराउँछन् अझै पनि। त्यही मधेसलाई चाहिँ सिद्ध्याउनु भनेर रातारात सिगरेटलाई उनीहरूले ल्याए होइन, अब त्यो के हो त्यो पछिको कुरा हो। बाहुन र मधेसीहरूको टक्राव चलि नै रहेको छ, चल्दै नै छ आगामी दिनमा, तर बाहुनले अहिले कहिले पनि उनीहरूले नपत्याएको छ हामी आदिवासीले। त्यसैले हामी कुनै ठुलो नेता चिनिएको नेतासँग मधेसी या ब्राह्मण खस राम्रै विचारको साथीहरू हुनसक्छ, तर उनीहरूसँग गयो भने उहाँको त आन्दोलन सक्सेस भइसक्यो। अब एकपल्ट तामाङ साथी जुन कुरा एकपल्ट हाम्रो आफ्नै झन्डामा जब हामी पनि मधेसी सोसेर हुन्छौँ होइन, जब लिम्बुवान खम्बुवान हो त्यतिखेर चाहिँ पार्टी एकीकरण हुन्छ कुराहरू आउँछ। अब अहिले हामीले लडेकै छैनौँ, आन्दोलन अगाडि बढेको छैन, त्यसले गर्दाखेरि हामीले अहिले अलिकति धैर्यता राखेर दुःख गर्नुपर्छ कि भन्ने चाहिँ त्यो सोचमा चाहिँ हामी छौँ। र
जनता अहिले निकै कुरा बुझिसके प्रदेशलाई कसरी पङ्गु बनाएको रहेछ एनाले मुख्यमन्त्रीलाई पङ्गु बनाउन कसरी बाहुनाले चाहिँ सिडिओहरू नियुक्ति गरेका रहेछन् भन्ने कुराहरू एनाले अहिले जनताले निकै बुझिसके होइन कसरी चाहिँ यिनीहरूको आर्थिक वृद्ध भत्ता दिनेसम्म पैसाहरू चाहिँ राष्ट्र वाणिज्य राष्ट्र ब्याङ्कमा सिद्धिँदै गयो भन्ने कुराहरू तथा जनताले राम्रो महसुस गरे गरिरहेको छ अहिले जो अबको चुनावसम्म पुग्दा यत्तिकै हामी स्कुलमा गयौँ भने हामी यो आदिवासी मधेसी थारूको त पुरै अर्को छ त्यहाँ होइन अघि धेरै साथीहरूले देखाउनु गर्नुभयो सायद उहाँहरू पनि आन्दोलनको तयारी गर्दै हुनुहुन्छ थारू साथीहरू पनि सर्वे गर्नुहोस् अनि त्यसमा हामीलाई सामेल गराउनुहोस् हामी सदा थारूको मुक्तिको लागि तयार छौँ भनेर अब हामीले भनेकै छौँ त्यसबाट हामी दायाँ बायाँ गर्ने छैनौँ त्यसै गरेर हामी सबै दाजुभाइ दिदीबहिनीहरू उत्साहित यसरी हामी उत्साहित हुन सक्यौँ भने अर्को चुनावसम्म आइपुग्दा हामी ठुलो एउटा सम्बन्धतिर प्रगति गरेर हामी अगाडि जान्छौँ होइन अब त हाम्रो राष्ट्रव्यापी लिङ्क भइसक्यो देश विदेशमा हाम्रो लिङ्क भइसक्यो उनीहरूको मिडियाले नलेखेर के हुन्छ हाम्रो आफ्नै सञ्जालहरू मिडियाहरू डेभलप भइसक्यो अब यहाँ समाजले भन्नुहोस् त जनजातिले भाषण गर्ने जस्तो छ होइन उहाँ चाहिँ हो यो पनि एउटा आन्दोलनको चरण हो त्यसकारणले यो कुरा छ म अब धेरै पनि के भनेर एकचोटि तामाङ सालिङका सारा बुद्धिजीवीहरू जागेको एक भएको हामी हेर्न चाहन्छौँ तामाङ जनताहरू महान हुनुहुन्छ रणनैतिक ठाउँमा होइन नेपालको केन्द्रमा बस्नुभएको छ साँच्चै पनि हो अहिले नेवार तामाङहरूको संयुक्त शक्ति नताकिन्जेलसम्म पाहुनाले अरूलाई हेर्न गाह्रै छ किनभने थालु छ पर होइन त्यहाँ दमन गर्छ गोली चलाउँछ अनि यहाँको राजदूतले के भएको भन्दा दे आर टेरोरिस्ट भनिन्छ अब लिम्बुवान छ पर अब त्यहाँ आन्दोलन हुन्छ गर्छ यहाँको राजदूतहरू जानु भन्दा सुरक्षा खतरा छ जानै दिँदैन किन मारेको भन्दा टेरोरिस्ट भनिन्छ सहिलो भन्दा हामी अलिकति भौगोलिक रूपमा टाढो छौँ हो हामीले आन्दोलन थाम्ने कुरा एउटा हो तर पनि निर्णयको लागि यहाँका जनताहरू चाहिँ जान्ने जरुरी छ भन्ने म यहाँलाई यही कुरा राख्दै तामाङ सानी त एकदमै महान भूमि नै छ नि प्राकृतिले एउटा वरदान दिएको जलस्रोतले वरदान दिएको पर्यटनले वरदान दिएको जनताहरू एकदम मेहनती तामाङहरू हुनुहुन्छ र यस्तो अवस्थामा फेरि एकचोटि हिजो सबै यहाँ त्यही पो रहेछ हाम्रो श्रीमान श्रीमान दाई पनि मञ्चकै अब उहाँ रविन्द्र थिङजी विशेष गरेर रविन्द्र थिङजी उहाँले यो संघीय लोकतान्त्रिक राष्ट्रको सबैले तर त्यसमा उहाँले यसमा यो संघीय लोकतान्त्रिक राष्ट्र मञ्चलाई स्थापना गर्न र सुरु सुरुमा त्यसका चाहिँ यसलाई कार्बिङ भन्छ नि त्यसलाई चाहिँ स्ट्रक्चरलाइज गर्न यसको फाउन्डेसन जबहरू गर्न उहाँको धेरै रगत पसिना यो पार्टीमा बगेको छ त्यसले पनि यसमा पुरा पसिदिनु हामीले एकदमै मिस गर्छौँ हामी सम्झिन्छौँ धेरै यो मञ्चमा विशेष गरेर रविन्द्रजीको एकदमै विद्यार्थी कालदेखि यो जनमुक्ति सङ्घको सङ्घर्ष उतार चढाव मञ्च निर्माण त्यस पछाडिको उथल पुथल हरेकमा उहाँको एउटा अनुभव छ म सबै तामाङ छानी नेता साथीहरूलाई एकजुट हुने एकचोटि तामाङ छानीको लागि एकजुट हुन हार्दिक आशा अब मतलब यो जनताले यहाँ समानुपाति के हो त्यो पनि बुझेको थिएन अहिले तपाईँहरू प्रत्यक्ष के हो त्यो बुझेको थिएन अनि को को प्रदेशमा जाने हो को केन्द्रमा जाने हो साँच्चै भन्ने हो भने यो त पहिलो चुनाव थियो नि त अस्तिको त त्यो बुझेकै थिएन अब मात्रै बुझ्यो होइन अहिले मैले प्रत्यक्ष भनेको नेतालाई हेर्ने पार्टीलाई हेर्ने भोट रहेछ समानुपातिक भनेको जातिलाई हेर्ने भोट रहेछ भन्ने कुरा अहिले अहिले मात्रै जनताले अलिअलि बुझेर भयो होइन र केन्द्रमा भनेको उसले पठाउनु पर्ने रहेछ गाउँघरमा यो प्रदेशमा हाम्रो मान्छेलाई चाहिँ पठाउनु पर्ने रहेछ भन्ने कुरा अहिले मात्रै जनताले चाहिँ बुझ्दै कायम लाग्छ नि त हो राजनीति हो अनि हामीले खोजेको पाँच वर्षको संसद जस्तो होइन नि त यो गाह्रो हुन्छ नि त तामाङ सानी ल्याउन लिम्बुवान ल्याउन गाह्रो हुन्छ नि त किन गाह्रो हुन्छ एकचोटि तामाङ सानी आएपछि एकचोटि लिम्बुवान आएपछि धेरै होइन नि त पाँच चार वर्षसम्म कायम रहन्छ नि त अनि पठाउनु गाह्रो भयो अब त्यो कुरा हाम्रो मान्छेले बुझ्दैन बाहुनले बुझिसक्यो त्यो कुरा अनि उनीहरूले हरेक एकचोटि तामाङ सानी हामीले सक्नु नि त अत्याधिक हामी चुनाव लडौँ कि नलडौँ
हराउँकी बसाउँकी तामाङ सानी आइसकेपछि त्यसको मेकानिजमहरू हुन्छ, त्यसको सिद्धान्तहरू हुन्छ, त्यसको आगामीहरू हुन्छ। त्यसले तामाङ भूमिर तामाङ समुदायको लागि अटोमेटिकल्ले काम गर्न थाल्छ। त्यो एकपल्ट आएपछि पाँच वर्षसम्म नजाने तामाङ सानी लिम्बुवान फमुवान हामीले ल्याउन आँटेको हुनाले अलिक गाह्रो भएको हो नि, त्यतिकै गाह्रो भएको होइन। त्यसले गर्दा यसको लागि चाहिँ यो महान काम भएर यो गाह्रो भइरहेको छ। म साथीहरूलाई यही आग्रह गर्दै देश विदेश रहने हाम्रा जति पनि शुभेच्छुक साथीहरू हुनुहुन्छ, अब हामी यो एकदमै जोडिने प्रक्रियामा छौँ। दार्जिलिङको चुनाव क्षेत्र पोखरी मार्फत पुरै एउटा जोडिएर मेचिटो काली हामीले दुई नम्बरमा धेरै एक्सर्साइज गरिरहेछौँ। अहिले जो के अरे अरू साथीहरू हुनुहुन्छ, नेता साथीहरू उहाँहरू बिचमा पनि हामीले धेरै एक्सर्साइज गरिरहेछौँ, खसानमा धेरै गरिरहेछौँ हामी। जब जब अहिले यो हाम्रो स्वअस्तित्व पत्रिका हामी पुग्न नसकेको ठाउँ छैन होला जस्तो लाग्छ है। अनि हामी तामाङ नेता बुद्धिजीवी साथीहरूलाई हामी यो तपाईँहरूलाई बताइरहँदैछौँ भन्ने आग्रह गर्न चाहन्छु। र विशेष गरेर हाम्रो मित्र जो युएसबाट आउनुभएको छ उहाँ मार्फत म सबै प्रवासका साथीहरूलाई भन्न चाहन्छु, जे भए पनि आफ्नो भूमि आफ्नो माटो चाहिँ तरो बनाउँदै गर्नुपर्ने रहेछ होइन। चङ्गा तरो छ भने त्यो तल लटाइ तरो छ भने चङ्गा यति घुमफिर गरेको हुन्छ होइन। अब यो देश विदेशको कुराहरू भनेको केही यो भर नपर्दो रहेछ, कुन देश कता गर्छ केही थाहा छैन। अब अहिले अमेरिका फ्रान्स बेलायत रुसको ठुलो चर्ती कला भइरहेछ होइन, जसरी एकाउने संसार परिवर्तन भयो एउटा कुराले परिवर्तन हुनेवाला छ क्या। एनआरको चाहिँ अहिले साइन्स एन्ड टेक्नोलोजीमा म जोसिओन स्टुडेन्ट भएकोले म इन्ट्रेस्ट राख्छु। अहिले एनआरको विश्वको चाहिँ एउटा मात्रै एनआरको कुरा एनआरले गरिरहेछ, त्यो भनेको रियाक्टरमा देख्न नसकिने फाइटर बनाउने सबैको कोसिस हो। र जुन नै एनआरो रियाक्टरमा देख्न नसकिने फाइटर कसैले बनाउँछन् अनि फेरि यिनीहरू जम्मै जिरोमा आएको छ। यिनीहरू केहीले जसरी पहिलेको तोप गोला बारुदले काम लागेन नि त, एटम बम बनेपछि इमरान खानले के भन्यो होइन, के भन्यो इमरान खानले भन्दाखेरि अब तपाईँले पनि मार्नु सक्नुहुन्छ हामीले पनि सक्छौँ, दुई चिज हजुरसँग छ दुई चिज मसँग छ नलडौँ अब भनेर उनीहरूले भयो। त्यस्तै हो किनभने वर्ल्डको प्र्याक्टिस त्यही हो, एउटा ऱ्याकेटमा देख्न नसकिने फाइटर बनेको दिन टेरेराहरू जिरो तल झर्छ। त्यसले गर्दा विश्वको उथल पुथल को कहाँ पुग्छ के पुग्छ केही पनि थाहा हुँदैन क्या। अनि त्यो सुन्दा हामीले संसारमा हजारौँ करोडौँ खरबौँले खिच्न नचाहने तामाङ सानी भूमि आहार होइन, अति माटो चुन्न मन लाग्छ हनुमान भूमि आहार होइन, जहाँ भोकै बस्दा पनि एउटा आनन्द फिल हुन्छ, केही गरौँ गरौँ लाग्छ निर्माण भूमि तमान मगरात भूमि थाहा छ। हामी जति होइन हामी जति चाहिँ एउटा प्यालेस्टिनीहरूलाई सोधौँ न त माटोको माया के हुन्छ, एउटा 8 वर्षको बच्चा संसारको सबभन्दा पावरफुल इजरायली सेनासँग एउटा ढुङ्गाले लडिरहेको हुन्छ, उसले पनि जानको माया त भन्दा तर त्योभन्दा बढी आफ्नो माटोको माया देश घुम्दाखेरि के हुन्छ त्यो पीडा हुन्छ। हामीले त यत्रो एउटा चाहिँ मतलब भूमिहरू छ नि त। त्यसै गर्दाखेरि हजुर सर मार्फत म सम्पूर्ण प्रवासमा रहनुभएका हाम्रा पहिचानवादी मित्रहरूलाई भन्न चाहन्छु, हामीलाई धेरै होइन कम्तीमा हामी डकुमेन्ट्सहरू छपाउन चाहन्छौँ, पत्रिकाहरू हामी छप्न चाहन्छौँ, यो पत्रिका अरू केही परे यसो अधिकांश के अरे एडिटोरियल मतलब सम्पादन मैले हेरिरहेछु, हाम्रो टिमले हेरिरहेछ। हाम्रो चाहना के छ भने यो होइन मेम्बर भाइले हामीले यसपालि 200 जस्तो दिन सक्छौँ तामाङ सानी, धेरै दिन सकेनौँ हामीले। अब यो हामी तामाङ सानीलाई कम्तीमा 1000 वटा दिने हाम्रो चाहना छ, ताकि कम्तीमा पनि 10 वटा जिल्लाको गाउँ जिल्लामा होइन 600 वटा पुगोस् हाम्रो चाहिँ चाहना छ। यसको लागि प्रवासमा रहनुहुने साथीले थोरै थोरै महिनामा 1 कप चियाको होइन महिनामा 2 कप चियाको तपाईँले हामीलाई डोनेसन गर्नुभयो भने हामी यसलाई चाहिँ हामी पुऱ्याउन सक्छौँ होइन। त्यस्तै नै भएको नि हिजो तपाईँहरूलाई थाहा भएकै हो, रुसले चाइनाले 5 रुपियाँको कम्युनिस्टको किताब एउटा ढाका लगाएर बोक्दा पनि नबोक्ने खाल नबोक्ने गरी त्यहाँ न्युरोडबाट बेचेकै हो नि त, अनि त्यसै त विचारहरू त फैलिएको होइन नि त, त्यसरी सहयोग गरेकै हो नि त।
विदेशी को आठ महीना रो ये कुछ चेक कमिश्न को नेता आ रहे हैं ना और ये ना वो ये भैया के नेता रो ये ना के आठ महीना परिश्रम कर ये जो पंचायत काम आप ने कमिश्न ऐसो कैसे के ये ना ये लेकिन वित्त का ये ना का छोरा छोरे ये रूस ले इंजीनियर डॉक्टर पढ़ा का भी ना था छोरा छोरे जब मैं रूस ने पढ़ाई दी क्यों छोरा छोरे जब मैं चीन ने पढ़ाई दी क्यों अरे यार मन चले ये ना रो चाहिए और राजनीति करने पर सब तो सुखे था वो बुरा होने है ना कांग्रेस ने कोई सपोर्ट करे थे राजा ने कोई सपोर्ट करे थे तो सब पे अब वो पूरा हो नहीं तर हमी और देश और सोना हमी सपोर्ट होने पूरा है ना तर हमरा प्रवास में एक साथी भाई सोना हम भी नम्र अंदर कर चुके सॉलिड थे उटा अभी आना इस तो पौधों रोल लाखों और अब हमें चाहिए नहीं ना हमें लाइक एकदम मैं बेसिक चीज और देश है बने आई लाइक टीम चीज चाहिए टीम चीज चाहिए कंपनी में बने अब आइने मैंने अब आपले तक्की बने तेरे साथी तर कमती में अब एउटा राष्ट्र को लिस्ट में ब्राह्मणवादी को लिस्ट में घुमाने आज कहाँ करते कहाँ इसलिए के बोलो ये को मानेसंग समर्थन बढ़ते हिड़े है अस्थित प्रसंग ने कता कता माओवादी भाग खतरता देश के थम न सकते आने सकने संभावना कता कता तो उन्हें बुझा एकदम ठूल टीम देशव्यापी एक्सरसाइज में लगे होइन ठुलो एउटा चाहिँ मतलब तयारीमा लागेको छ भन्ने कुरा थाहा छ र हाम्रो टिम देश विदेश अब सेट भइसकेको छ यो गरौँ र मैले अघि नै भने अघि हाम्रो कार्यपत्रमा पनि आयो प्रान्तलाई कमजोर बनाउन बडा लाग्ने कार्यले काम होइन अब ठ्याक्कै सीमान्तै भन्नुभएको र आज हाम्रो आदरणीय विद्वान अमृतसरले भन्नुभएको कुरा ठ्याक्कै यहाँ जोड्दाखेरि अब तामाङ भनेको त सभ्यताको हो त अरे जिसको पछाड़ी हजार वर्ष को इतिहास भाषा छ स्ट्रङ अब त्यसको जाति को पाठ्यपुस्तक निर्माण गर्नु अरे बडाले किन्ने निर्माण गर्नु अरे हैन अहिलेको अनुसार गाविसले किन्ने त्यसरी यिनीहरूले लानु खोजेको छ अहिलेको पाउँदाले यसरी हामीले टुक्राउनु खोजेको अनि कार्यले के गरिदिन्छ अर्कै खालको तामाङ पुस्तक डिजाइन गरिदिन्छ होइन काफ्रेको कुन चाहिँ गाउँपालिकाले अनि नुवाकोटकोले अर्कै दिनुको जाने त तामाङ र तामाङ कृपा द्वन्द अब लिम्बूको पनि के गरिदिन्छ यता पाँच थरे लिम्बूहरूले मिल्दैन नि यहाँ जस्तै तामाङ जस्तो उता छागामा छ यता पाँच थरे कुकुरलाई होइन दुई लिम्बूहरूले उता छत्तर तेर्थुङतिर पनि कोचो भन्छ मिल्दैन अनि यसरी अब तल गाविसले पाठ्यक्रम बनाउने हो के हो अब छ थरेतिरको लिम्बूहरूले अर्कै पाठ्यक्रम बनाउने पो पाँच थरेले अर्कै बनाउने हो अनि लिम्बू बिचमा नारा जब एउटा लिम्बू इज द नेसन जब तामाङ एउटा राष्ट्र भनेर खोलिरहेको छौँ भने त्यो त सिङ्गो तामाङशालीन प्रान्त भएपछि सिङ्गो तामाङशालीको संसदले सिङ्गो तामाङशालीको संसदले नियुक्ति गरेको एउटा हाई ल्याङ्ग्वेज एन्ड एजुकेसनल कमिटीको हाई कमिसनले पो त बनाउने कुरा हो त होइन यसरी हामीले वडावडामा टुक्राउने वडावडामा गराउने वडावडामा भेटाउने छ यसको टाइममै सशक्त उत्तर दिन सकेनौँ भने तामाङ तामाङकै बाजेर सिद्धिन्छौँ देवोली बोली बाजेर सिद्धिन्छौँ राई राई बाजेर सिद्धिन्छौँ सबै नै अब यस्तो डिजाइन छ साथीभाइहरू र म फेरि पनि यसलाई एकचोटि सशक्त किसिमले हामीले एउटा प्रतिकार गरौँ सबभन्दा ठुलो झन्डाहरू उठिसकेको छ सङ्घीय तामाङशालीको झन्डा उठिसकेको छ फेरि पनि अहिले पनि हाम्रो आदरणीय नेताहरू भनेर थिए सरहरू सिंहबहादुर सरहरूले धेरै नै तामाङशालीलाई उठाउनु भएको खुकुरी यहाँ लोकप्रिय हो रविन्द्र सर त्यो पहिलो संविधान सभाको चुनावमा पनि सात आठ हजार भोट त आएको हो नि खुकुरीबाट तामाङशाली आठ हजार नौ हजार भोट यहाँ आइसकेको त्यस्तै गर्दाखेरि खुकुरी यहाँको जनताको लागि यस्तो नयाँ पनि छैन भन्दै म आग्रह गर्न चाहन्छु जसरी उनीहरू बेजोडसँग हामीलाई टुक्रा टुक्रा पार्न हामीलाई लडाउन लागेका छन् हामी पनि त्यत्तिकै बेजोडसँग एक भएर चुनमुराएर उठेर निराशतालाई फेरि आशामा बदलेर म राजनीति गर्दिनँ भन्ने सोचलाई होइन म एकचोटि घुमेर समुदायको लागि चाहिँ एकपल्ट चाहिँ काटिँदै गरौँ भन्ने युवाहरूमा चेतना आओस् त्यही भन्दै आजको यो अन्तक्रिया यो कार्यपत्र प्रस्तुति धेरै राम्रो हो म अध्यक्ष निर्माण लामाजी मार्फत सबै टिमलाई हार्दिक धन्यवाद दिँदै निरन्तर अगाडि बढ्नुहोस् भन्ने कामनासहित बिताउन चाहन्छु जय भगवान् जय